बिहीबारको दिन करिब 12 बजे हामी डुलवाजको यात्रा सुरु भयो। सुरुमा हामी बालाजु ककनी हुँदै 82 किलोमिटर नुवाकोटको लागि निस्क्यौँ। यो बाटो बन्दै गरेको हुनाले हामीले पेट भर्ने गरी धुलो खानु पर्यो र लगाएको लुगाबाट 1 किलो धुलो झार्नु पर्यो। बाटो अलिकति कन्फ्युज भएर हामी गलत दिशा जाँदा काठमाडौँको फोहोर मैला फाल्ने स्थानमा पुग्दा हाम्रो नाकको थोरै व्यायाम भई थोरै हाम्रो समय खर्चिन पुग्यो। हामी चाहिँ लगभग 30 किलोमिटरको ड्राइभपछि यता खानीखोला ककनीमा पुगेको छौँ। बिचमा बाटो हराएर अलि अर्कै ठाउँतिर पुगेको छौँ। अहिले चाहिँ हामी यसो खाजा खान अब मैले 2 घन्टा बाइक चलाइसकेको छु अनि बाइकलाई रेस्ट दिउँ, आफूलाई पनि पेटको यसो पूजा गरौँ चाहिँ यहाँनिर चाहिँ यसो रोकेको छौँ। ₹200 स्वादिष्ट चाउमिन खाएर हामी राइडर रोटेसन गरी नुवाकोटको लागि अझै अगाडि बढ्न थाल्यौँ। अहिले लगभग 4 घन्टाको बाइक ड्राइभ भएपछि पनि हामी अझै स्टिल पनि 30 किलोमिटर टाढा छौँ नुवाकोट दरबारबाट। अँध्यारो अहिले भइसकेको छ 4:30। एज युजुअल जाडो महिनामा चाँडै नै अँध्यारो हुन थाल्छ। अलिअलि बाटोमा यो हिलोहरू रहेछ है तपाईँको टाइममा अलिकति चिप्ल्यो। अनि मैले आधा ड्राइभ गरिसकेपछि मैले अमरलाई चाहिँ पास गरेँ बाइक ड्राइभ गर्नको लागि। एन्ड जस्ट हामी कन्टिन्यू गरिरहेको छौँ। बाटो चाहिँ एकदमै अप्स एन्ड डाउन्स छ तपाईँको है। बाटोमा झरना, जङ्गल र मनमोहक दृश्यले हाम्रो ढाड र चाकको धेरै दुखाइलाई शान्त पार्न ठुलो सहयोग पुर्यायो। त्रिशुली नदी देख्दा हामीलाई ठाउँ नै नौलो आए जस्तो अनुभव हुन थाल्यो। त्रिशुली नदी कटी पिपलटारबाट बीच रोड जाँदा हामी ज्यादै हर्षित भयौँ। यहाँबाट थोरै दूरीमा बिदुर भन्ने ठाउँको घना बस्ती रहेछ। र यहाँबाट हामी सिधा माथि उक्लिनु पर्ने रहेछ। बिदुरदेखि नुवाकोटको बाटो सिधा जङ्गल र कुनै पनि घर छैन रहेछ। सो अहिले चाहिँ हामी यता श्रेष्ठ होटल एन्ड लजमा हामी बस्नेछौँ। अनि अमर के छ हाम्रो यस्तो लङ ड्राइभ? रफ एन्ड टफ राइड, तर एकदम एक्साइटिङ एन्ड इन्जोय गरिरहेको छौँ दुईजना दाजुभाइ। कता हो? यता कता? यता ओके। हाम्रो रुम यहाँ चाहिँ हाम्रो वासस्थान। यता बाहिर खोलौँ। हामीले ₹1000 डबल बेड विथ अट्याच बाथरुम पाएर एकछिन दङ्ग परी खाटमा ढल्यौँ। यहाँ चिकन खानाको 250 र सादा खानाको 150 पर्दो रहेछ। मोमो र बब चिल्लीको स्वाद हामीलाई उत्कृष्ट लाग्यो। हामीले 2 प्लेट दन्कायौँ। स्टार्ट गर्दैछौँ। सो इन्जोय गर्छौँ अब अलिकति यसो गरेर। 1 2 Cheers! ओके, गुड मर्निङ एभ्रिवान। अहिले हामी नुवाकोट जिल्लामा नुवाकोट दरबार नजिकै छौँ। बिहान भर्खर हामी उठेर अहिले कति बज्यो? अहिले लगभग 8:15 बजिरहेको छ।
अहिले चाहिँ हामी दरबार एरियातिर जान लागेको। दरबार एरिया चाहिँ अहिले बन्द छ भने चाहिँ त्यही पनि हामी बाहिरको परिसर यसो हेर्छौँ। यहाँनिर लास्टै हुस्सु रहेछ। काठमाडौँमा चाहिँ यस्तो हुस्सु देख्न कमै छ, तर यहाँ चाहिँ एकदमै हुस्सु लाग्दो रहेछ। भनौँ न इन्भाइरोमेन्टले केही पनि देख्दैन। सो हामी बजार एरियातिर यसो घुम्छौँ अनि के छ भनेर, अनि त्यसपछि दरबार एरिया यसो घुमिसकेपछि चाहिँ एन्ड आफ्टर द्याट हामी ब्रेकफास्ट खाने सोचिरहेको छौँ। के रहेछ यहाँको स्पेसल कुराहरू हामी हेर्दैछौँ। नुवाकोटका विशेषताहरू धेरै रहेछन्। तीमध्ये यहाँको 7 तले दरबार, तलेजु भवानी र भैरव मन्दिर विशेष रहेछन्। दुई 2015 पछि भूकम्पले गर्दा निर्माण कार्य भएकोले यस दरबारभित्र जान निषेध गरिएको रहेछ। यो दरबार पृथ्वीनारायण शाहले 1762 ललितपुरका मजदुरहरूबाट बनाइएको रहेछ। यस दरबारको दक्षिणतर्फ रङ्गमञ्च पनि रहेछ। सो गाइस, अहिले हामी यहाँबाट होटलबाट चेक आउट गर्दैछौँ। त्यसपछि हामी गोर्खा जाने भनेर निर्णय गरेका छौँ। यहाँबाट सायद कति किलोमिटर छ, 50-60 किलोमिटर कति हो, ड्राइभ गरेर हामी गोर्खा दरबार भिजिट गर्छौँ। नुवाकोटमा ब्रेकफास्ट गरेर हामी बिदुरतर्फ लाग्यौँ। अहिले हामी तल बिदुरमा बाइक सर्भिसिङ यसो गर्दैछौँ। बिकज वी गन ह्याभ टु ट्राभल अ लट। अहिले ट्राभल गर्न लागेको छु। सो बाइकको पहिला म उता जाँदाखेरि चाहिँ तार चेन्ज गरेको थियो, चाहिँ तार हेर्दैछौँ। बिदुरमा बाइक बनाएर हामी अगाडि बढ्ने क्रममा गल्छी हुँदै अगाडि बढ्यौँ। 50 किलोमिटरको दूरीपछि हामीले राइडर फेरि चेन्ज गरी हाइवेको यात्रा थाल्ने गर्यौँ। मलेखु, गल्छी, कुरिन्टार, मनकामना हुँदै मुगलिङ पनि हामीले भेट्यौँ। अहिले हामी कुरिन्टारको केबल कार अगाडि पुगेको छौँ है। यहाँबाट चाहिँ केबल कार चढेर तपाईँ सिधै मुगलिङबाट मेरो धेरै बाल्यकाल जोडेकोले भिडियो अलि लङ खिच्न थाले। अहिले चाहिँ ऐना पार्कतिर छौँ। सो ऐना पार्क भनेको चाहिँ यहाँको अलिकति फेमस एउटा झरना हो होइन। सो म पहिला यहाँ आबुखरीमै 8 वर्ष पढेको थिएँ है, मर्साङ्ग्रीमा। मेरो बुवाको जब यतै थियो। सो यो स्पेसली एकदम फेमस झरना हो, विच इज धेरै मान्छेलाई थाहा पनि छैन। म चाहिँ यहाँ धेरै पहिला बसेको हुनाले यो झरनामा खेलेको पनि हो। सो आई रियली नो दिस प्लेस। ऐना पार्कबाट हामी आबुखैरुनतर्फ लाग्यौँ। यो ठाउँबाट गोर्खा पनि गइन्छ। यस ठाउँमा मैले 8 वर्ष बिताएँ र कक्षा 1 देखि 8 सम्म पढेँ।
कता हो यता मर्स्याङ्ग्री स्कुल थियो नि पहिला त्यो बालबुटी यही थियो कि यो ग्यारेजकै घर यतापट्टि 17 वर्षपछि यो ठाउँ आउँदा आफ्नो स्कुल रोडमा भए पनि कहाँ हो भनेर गजनी फिल्म जस्तो एकछिन हुन पुग्यो। अहिले म मेरो स्कुलको बच्चाको स्कुलको टाइमको 1 देखि 8 पढेको स्कुलको टुर गर्दैछु। मर्स्याङ्ग्री स्कुल आबुखरेलीमा मैले कक्षा 1 देखि 8 सम्म अध्ययन गरेँ। यो ठाउँ काठमाडौँ जस्तो सुविधा सम्पन्न त्यो बेला नभए तापनि अहिले धेरै रूपमा विकसित भइसकेको रहेछ। बीस वर्षपछि स्कुल हेर्दा कक्षा बिल्डिङ जस्ताको त्यस्तै मैले पाएँ। प्लेग्राउन्ड चाहिँ पहिलाको जस्तो छैन रहेछ र दुर्भाग्यवश आफूलाई पढाएको टिचर्स र प्रिन्सिपल्सलाई चाहिँ मैले भेट्ने मौका पाइनँ। यहाँसँगै पढेका साथीहरू चाहिँ अहिले सबैजसो प्राय विदेश पलायन भइसकेको रहेछ। त्यो अर्कै क्लास हुन्थ्यो 5-6 क्लास त्यो साथीको स्कुल थियो। हामी कहिले पनि टाइममा नआउने यहाँबाट जम्प गरेर आउँदै यहाँबाट जम्प गरेर आउने क्या कहिले पनि टाइममा नपुग्ने नि त। त्यो मेरो साथी घरमा भन्दा लास्ट कपाल मेकअप गरेर गर्थ्यो। यस ठाउँमा मेरो कक्षा 1 देखिको साथी सनी देवलको पापा धर्मेन्द्रले आफ्नो व्यवसाय गरेको देखेर मन एकदम आनन्दित भयो। उसको काकाको क्यान्टिनबाट समोसा र बफ मोमो धन्काउन पाउँदा पेटमा मुसा दौडिन कम भयो। आन्टीले यतिका वर्षपछि देखेर सुरुमा चिन्न गाह्रो भएछ र घरमै उत्पादन गरेको नरिवलको तेल उपहार स्वरूप दिनुभयो। हस् त है मिल्यो नि होला नि। कसलाई आन्टी त है काठमाडौँ आयो नि भन्नु न आन्टी। गोर्खाली रबर उद्योगको क्वार्टर हो यो। मेरो बुवा पहिला जब गर्नुहुन्थ्यो जब गोर्खाली पुरा बन्द भइसकेको छ। यहाँनिर पहिला बुवाहरू बस्नु भएको हामी बसेको थियौँ। अहिले पुरा जङ्गल भइसकेको रहेछ, केही पनि छैन। टोटल्ली बाटो पनि सबै जान्छ। गोरखवाली क्वार्टर यस ठाउँमा आउने मेरो धोका पुरा भयो। 17 वर्षपछि यो ठाउँमा मैले पाइला टेकेँ। यही मैले मेरो बाल्यकाल बिताएँ। क्रिकेट, ब्याडमिन्टन र अन्य धेरै खेलकुद यस स्थानमा साथीहरूसँग खेल्ने गर्थे। गोरखवाली रबर उद्योग बन्द भए पश्चात यस स्थानमा अहिले चारैतर्फ झारले भरिएर जङ्गल जस्तो भएछ र अहिले कोही पनि बस्दैन रहेछ। दुर्गम स्थान र सुनसान वातावरणमा स्थित यस क्वार्टरमा हाम्रो छुट्टै कम्युनिटी र फ्रेन्डसिपको बोन्डिङ हुने गर्थ्यो। हामी चाहिँ यो क्वार्टरको त्यो लास्टको फ्लोर छ नि, त्यहाँनिर बस्थ्यो कि। अनि मेरो आमाले चाहिँ पुरा त्यहाँ सिरुवाहरू फर्स्ट फ्लोर सब त्यहाँ रोक्थ्यो कि। ए अगाडि सबै रोक्थ्यो कि पहिला। त्यहाँबाट अनि पछाडि पनि खेत थियो, सब त्यहाँ रोक्थ्यो होइन। अनि हामी यहाँ क्रिकेट खेल्थ्यो होइन। यहाँ गाडी आउने जाने बाटो हो यो गाडी आउने बाटो। यो चाहिँ गाडी लाइक इन्टरनल्ली गाडी लिएर आउँथ्यो। यो ठाउँलाई एकछिन गहिरोसँग निहाल्दै भावुक भई आमा बुवालाई मैले अनलाइनद्वारा ठाउँ परिक्रमा गराएँ।
यो भाइ यो चाहिँ गोरखकाली रबर उद्योग हो नेपालको फर्स्ट टायर उत्पादन गर्ने कम्पनी अहिले चाहिँ बन्द भइसकेको छ यहाँ चाहिँ म मेरो बुवा पहिला जब गर्नुहुन्छ होइन यहाँ जब गर्नुहुन्छ पहिला मैले यतै क्वार्टरमा बस्थेँ अघि भर्खर मैले देखाइहालेँ तपाईँलाई मेरो क्वार्टर हो हामी म बस्थेँ पहिला त्यो क्वार्टरमा यो चाहिँ भगवान् हो स्पेसली चैत दसैँ मनाइन्छ दर्शन गरिहाल्नु एकछिन गोरखकाली रबर उद्योगको परिक्रमा गरी हामी 25 किलोमिटरको यात्रा तय गरी गोर्खा दरबारतिर आज बस्ने योजना बनायौँ। पेट्रोलहरू कहाँ पाउँदैन दिदी तल बजारमा पेट्रोल सकिएर एक पोइन्ट मात्रै भएछ कि रिजर्भमा आउँदैछ कि त्यही त अन्नपूर्ण होटेलको अगाडि बसिरहेको छ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ होइन उहाँ चाहिँ दिदीको नाम के अरे सस्मिता सस्मिता श्रेष्ठ खड्का हुनुहुन्छ तपाईँहरू आउनु छ भने चाहिँ यता टक्क यहीँ बाटोमै पर्छ आउँदाखेरि चाहिँ दिदीको होटेलमा बस्नु सक्नुहुन्छ अहिले बेलुकाको कति बजे छ अहिले 5:30 छ एकचोटि हामी दरबारतिर गएर चाहिँ हामी यसो हेर्छौँ म्युजियम चाहिँ यति बेला खोल्दैन म्युजियम चाहिँ हामी भोलि जान्छौँ अहिले चाहिँ हामी बेलुकाको यसो टाइममा चाहिँ माथि मन्दिरसम्म यसो दर्शन गरेर आउँछौँ अहिले चाहिँ हामी यसरी अलिकति हिँड्दैछौँ यतानिरको बाटो होटेलमा सामानहरू राखी हामी गोर्खा दरबार परिक्रमा गर्ने विचारले बेलुकी 5 बजे भर्याङ चढ्न थाल्यौँ। गोर्खाको दरबारमा हामी अहिले आइपुगेको छौँ होइन रातिको जस्तै बेलुकी पख जाँदा हामीलाई भाग्यले साथ दिँदा गोरखनाथ बाबाको पूजा हेर्न पायो र धेरै राति भएकोले हामीलाई दरबार परिसर चाहिँ घुम्न नपाएर हामी भोलि बिहान आउने निदो गऱ्यौँ। अब हामी आफ्नो होटेलमा जान्छौँ बस्छौँ एकछिन रेस्ट गर्छौँ अनि खान्छौँ ठुस्छौँ। हेलो गाइज अहिले रातिको 7:30 पौने 8 बजिसकेको छ। सो आज हामी गोर्खामा गरागदौला रिसोर्टमा बसेर हामी डिनर गर्दैछौँ। आज हाम्रो डिनरमा हेर्नुहोस् यहाँनिर छ हामी सुकुटे मगाएको छौँ सुकुटे एन्ड देन दाल तरकारी झोल छ। सो दुईवटा सुकुटे लगाउँ आएको छ हामीलाई नपुग्ला कि भनेर होइन एन्ड देन अब मजाले यो खान्छौँ खाएर मस्तले सुत्छौँ बिहान उठेर हामी फेरि म्युजियमतिर चाहिँ घुम्न जान्छौँ। लास्ट ढाड दुखिरहेको छ आज बाइक चलाएर चाहिँ। गुड मर्निङ एभ्री वान। सो अहिले बिहानको 8:15 बजिरहेको छ। अहिले चाहिँ हामी गोर्खा दरबारभित्र जान्छौँ। प्राइस पनि एकदम सस्तो छ अट्याच बाथरुम छ एन्ड हस्पिटालिटी पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो इफ यु आर प्लानिङ टु कम टु गोर्खा तपाईँलाई अब यहाँनिर बस्नु छ भने दिस विल बी अ गुड प्लेस टु स्टे। एन्ड अब हामी चाहिँ ठक्क जान्छौँ यहाँनिर। हिजो इम्पोर्टेन्ट कुरा चाहिँ हामी हिजो गोरखनाथ बाबाको चाहिँ हामीले दर्शन गर्न पायौँ। हामी मजाले ठ्याक्कै त्यो पूजा गर्ने टाइममा ठ्याक्कै त्यो टाइममा पुग्यौँ। गोर्खा दरबार पृथ्वीनारायण शाहको जन्मथलो हो। यस ठाउँबाट नेपालको इतिहासको सुरुवात भएको मानिन्छ। यो दरबार समुद्री सतहबाट 1000 मिटर माथि अवस्थित छ। यो दरबार राम शाहले 16औं शताब्दीमा बनाएको भनिन्छ। यस दरबार छिर्न अघि हामीले गोरखनाथ बाबाको मन्दिर नि देख्छौँ। उहाँले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न शक्ति र आशिष दिनुभएको भनेर मानिन्छ। यहाँ चाहिँ राजाको हावा खाने ठाउँ अरे पहिलाको शीतल हावा आउँथ्यो अरे। यो चाहिँ गोर्खाली मन्दिर हो। राज परिवारको कुल देवता अरे। यो चाहिँ भगवान् कसैले नि हेर्न पाउँदैन। हामीलाई भर्खर हिस्ट्री हामी थाहा पाएको छ।
यो चाहिँ कसरी भगवान् हुन्छ यो एक्सेप्ट राज परिवारहरूले मात्रै हेर्न पाउँछ अनि यो त्यहाँको भगवान् चाहिँ हामीले त्यही हिस्ट्री थाहा पायौँ। गोर्खा राज्य चाहिँ पृथ्वीनारायण शाहका जिजु बाजे दब्रे शाहद्वारा सन् 1560 बनाइएको भन्ने तथ्य छ। न्याय नपाए गोर्खा जानु भन्ने उखान यही गोर्खामा राजा राम शाहको पालामा सन् 1604-1641 हुने गर्थ्यो। यहाँ परापूर्व कालदेखि बल्दै गरेको आगो देख्न सकिन्छ, जुन अहिलेसम्म निभेको छैन र निभ्यो भने देशमा अनिष्ट भइन्छ भन्ने मान्यता छ। यही आगोमा गोरखनाथ बाबालाई भोग लगाई प्रसाद बाँडिन्छ। यहाँको खरानी लगाए पश्चात आफूलाई राम्रो हुने, स्वास्थ्य र परिवारमा राम्रो हुने मान्यता पनि रहेछ। काठमाडौँको हनुमान ढोकामा दशैँतिर यही गोर्खाबाट प्रत्येक वर्ष फुलपाती ल्याइने गरिन्छ। गोर्खा दरबारमा एकछिन समय बिताई हामी आफू बसेको होटेलबाट सामान प्याकिङ गरी निस्कन थाल्यौँ। बिहान ब्रेकफास्ट खानको लागि कतै ठाउँ नभेटी बिहानै चिकन मोमो दन्काउन तर्फ लाग्यौँ। सो गाइस अहिले हामी म्युजियममा जाँदैछौँ, गोर्खा म्युजियममा। चिकन मोमो पेटमा कोचेर हामी गोर्खा म्युजियम जानतिर लाग्यौँ। यहाँ नेपालीहरूलाई टिकटको 25 रुपियाँ पर्दो रहेछ। यहाँ दरबारको इँटा, तोप र प्राचीन कालको महत्त्वपूर्ण सामान र इतिहास थाहा पाउन सकिन्छ। गोर्खा दरबार र शाहवंशको सम्पूर्ण इतिहास हामीले यहाँबाट थाहा पायौँ। गोर्खा म्युजियम परिक्रमापछि हाम्रो नुवाकोट गोर्खाको यात्रा यहीँ टुङ्गाई हामी फेरि अर्को ठाउँको यात्रा गरी जानकारी ल्याउँछौँ भनी विश्वास गरी हामी डुलवाज बिदा माग्छौँ। न्यारेसन गर्दैछु यार। सो हामी मलेकोमा भात खाँदैछौँ होइन। यहाँ माछा पनि मगाएको, चिकन पनि छ, पकौडा पनि छ, भात पनि। जस जहाँसुकै जता गयो भने खानेकुरामा चाहिँ हामी कम्प्रोमाइज गर्दैन भयो। म 3 बजे भात खाइरहेको छु। ओके गाइज, लेट्स ह्याभ दिस। पकौडा यहाँ